आज हामी नेपालको कोशी प्रदेशमा अवस्थित हिमाली भेगको विभिन्न प्राकृतिक धार्मिक सांस्कृतिक जैविक र मौलिक विविधताले अत्यन्तै सुन्दर रमणीय जिल्ला शङ्खशोभाको एक आश्चर्य र अनौठो विशेषता बोकेको विक्रम सम्वत् 1642 जयमान थक्लुङले स्थापना गरेको तातोपानीको बारेमा यो भिडियो प्रस्तुत गर्दैछौँ। तातोपानी नुन्ढाकी स्थित चैनपुर नगरपालिकामा पर्दछ। त्यसो त तातोपानी नामले मात्र होइन त्यहाँको त्यस्तै काम र अनौठो विशेषताले गर्दा राखिएको हो। दर्शकबिन सुन्दर अचम्म लाग्न सक्छ, पहाडको ठाउँ त्यहीमाथि शङ्खशोभा हिमालय जिल्लाको दोभानमा अवस्थित बाह्रै महिना चिसो हुने स्थानमा तातो पानी आउने गर्दछ। सुरुमा त हामी पनि छक्क पऱ्यौँ। त्यस ठाउँमा पुगेर ठाउँको नाम तातोपानी किन र कसरी राखियो भनेर त्यहाँका स्थानीय समाजसेवीलाई प्रश्न गऱ्यौँ। त्यस ठाउँमा बिहान 3 बजेदेखि 7 बजेसम्म तातो पानी आफै उम्लिएर आउने भएको र उक्त पानीले नुहाउँदा हात खुट्टा मुख लगायत अन्य शरीरका जुनसुकै भागमा आउने विभिन्न दाग खटिरा डावर लगायत अन्य छाला सम्बन्धी समस्याहरू उक्त जलको प्रयोगपछि निको हुने भएकाले त्यस ठाउँको नाम तातो पानी राखिएको रहेछ। तातो पानी आउने धारासँगै त्यहाँ मानिसको मनोकामना पुरा हुने देवीको मन्दिर, मन्दिर नजिकै सिंहको र शिवजीको विशाल शालिक, 108 धाराको भाव, निकै आकर्षक भिन्न बनावटको स्विमिङ पुल र वरिपरिको स्थिर पहाड र हरियाली वनस्पतिहरूको सजावटले तातो पानीलाई थप सौन्दर्य तुलाएको छ। तातो पानी र नुन्ढाकी बारेमा अझ धेरै कुराहरू जान्ने जिज्ञासाहरू हाम्रो मनमा आइरहे, नाउन पनि कसरी। त्यहाँको मग्न मुग्ध सुन्दरताले हामीलाई लोभ्याइरहेको थियो। यिनै प्रफुल्लित इच्छा र जिज्ञासालाई मेटाउन हामी तातो पानी निर्माण गर्न विशिष्ट योगदान पुर्याउनु हुने एक समाजसेवी प्रेम लिम्बु कहाँ पुग्यौँ र नुन्ढाकीको सुन्दरता र त्यहाँको अव्यवस्थाप्रति के कस्ता विचार र गुनासाहरू छन्, उहाँसँगको यो कुराकानीको भिडियो यस प्रकार छ। सम्पूर्ण दर्शकहरूमा हार्दिक नमस्कार। यति बेला चाहिँ हामी चैनपुर नगरपालिका वडा नम्बर 1 नुन्ढाकीमा उपस्थित भएका छौँ। स्थानीयवासी त्यही क्षेत्रका प्रख्यात, जसले चाहिँ तातो पानीमा जति पनि त्यहाँ हामीले देखाएको छौँ त्यो सिंहदेवी शिवको मूर्ति लगायत त्यहाँका विभिन्न स्थलहरूको चाहिँ निर्माण गर्नुभएको थियो, बनाउनु भएको थियो। उहाँकै व्यक्ति उहाँकै घरमा चाहिँ यति बेला हामी खोज्दै सोच्दै रह आएका छौँ। चैनपुर 1 समग्र विषयमा चाहिँ हामीले सकेको जानकारी लिनेछौँ। आउनुहोस् दर्शकबिन, उहाँलाई ढिला नगरिकन हाम्रो यस नयाँ सन्देश च्यानलमा हार्दिक स्वागत गरौँ। सर नमस्ते। नमस्ते तपाईँलाई यो हाम्रो नयाँ सन्देश खबरमा सर्वप्रथम त हार्दिक स्वागत छ। धन्यवाद हजुर। के छ, सन्चै आरामै हुनुहुन्छ? अहिलेसम्म अब बाँच्या छ भनौँ, जिन्दगी रमाइलो चलिरहेछ। चलिरहेछ हुन्छ नि सर, हामी एकदम बेलुकाको समयमा पनि छौँ, विषयवस्तुतिर नै प्रवेश गरौँ। यो तातो पानी जुन तपाईँको यो तातो पानी बनाउनमा तपाईँको ठुलो सहयोग योगदान छ भन्ने हामीले थाहा पाएर तपाईँको यो गृहस्थानमा आएको छौँ। तातो पानी चाहिँ के हो, यो तातो पानी कसरी नामकरण हुन गयो, यो विषयमा यसको इतिहास, यसको ऐतिहासिक विषयमा चाहिँ तपाईँको अनुभव, तपाईँको यो योगदानका बारेमा, तपाईँले गरेका क्रियाकलापका बारेमा आफ्नो थोरै बताइदिनुहोस् न, तपाईँको यो परिचयसहित थोरै बताइदिनुहोस् न हाम्रा दर्शकबिनहरूलाई। धन्यवाद हजुर यसको लागि। सर्वप्रथम म मेरो परिचय दिन चाहन्छु। म प्रेम सञ्जय लिम्बु, कर्मथलो युके हो, अहिले म जन्मथलोमा आइरहेको छु र विगत करिब तपाईँको 16-17 वर्ष समाजसेवा युकेबाटै गरेको हो र युकेको एउटा च्यारिटी पनि दर्ता गरेर काम गरिरहेको थिएँ र 2016 सालदेखि चाहिँ म नेपालमै यही जन्मभूमिमा आएर शान्तिको कामहरू गरिरहेको छु, जुन चाहिँ तपाईँको फोकस चाहिँ मेनली पर्यटन प्रबन्धनको लागि हो र हजुरले उत्थान गर्नुभएको तातो पानी चाहिँ कतिको महत्त्वपूर्ण छ भनेर कुरो सोध्नु भएको थियो र यसको विषयमा म थोरै कुरो गर्छु। त्योभन्दा पहिले म अलिकति केही हाइलाइट गर्न चाहन्छु भने यो चाहिँ तपाईँको यो एउटा पूर्वको एकदम रिमोट एरियामा पर्छ र यो तपाईँको धरानदेखि करिब करिब तपाईँको एबाउट 130 समथिङ कति भेट्छ होला किलोमिटर र तपाईँको तुम्लिङ डाँडदेखि एबाउट 63 किलोमिटर पर्छ र यसलाई यहाँ आउनुको लागि अहिले चाहिँ तपाईँको सहज वातावरण छ,
बाटो बनिसकेको छ र यो जुन तपाईँको धार्मिक स्थल भएको कारणले गर्दाखेरि तपाईँको मेनली जुन यहाँ जुन तपाईँको लिम्बू बसोबास भएको कारणले गर्दाखेरि त्यति साह्रो तपाईँको धार्मिक धर्ममा त्यति साह्रो आस्था नराख्ने भएको कारणले गर्दाखेरि यो तातो पानीले त्यति राम्ररी जुन तपाईँको मार्केट पाएको थिएन धार्मिक ऊ अनुसारले त्यो भएको कारणले अहिले म यहाँनिर आएर काम गर्नुको मुख्य कारण चाहिँ तपाईँको नेपालकै सबभन्दा ठुलो पानीको मुहान भएको ठाउँ हो जस्तो लाग्छ मलाई र यो पानीको मुहान चाहिँ तपाईँको एकै ठाउँबाट निस्केको कारणले जहिले तहिले तपाईँको सङ्लो निस्किन्छ र यो यसको महत्त्व एकदम धेरै छ जस्तै तपाईँको त्यो पानीमा नुहाइयो भने तपाईँको त्यो पानीबाट चाहिँ तपाईँको छालाको रोगहरू जाने र गाउटको रोगहरू जाने भन्ने छ यो यो जान्छ पनि र अर्को कुरो चाहिँ तपाईँको त्यो देवी थानमा गएर तपाईँले पूजा गर्नुभयो भने सोचेको कुरोहरू पुरा हुन्छ भन्ने चाहिँ त्यो एउटा छ र विश्वास पनि गरिरहेछन् र यसले नै मेन टार्गेट गरेर मैले चाहिँ तपाईँको पर्यटन प्रबन्धनको लागि जुन तपाईँको त्यहाँनिर विगत 9 वर्षदेखि काम गरिरहेको छु र कन्टिन्युली मैले काम गरिरहेछु यसपालि मात्रै यो वर्ष मात्रै अलिकति मैले ब्रेक लिइरहेको छु र अहिले बनेको संरचना हजुरहरूले देखेर आइसक्नु भएको छ त्यो बनेको संरचनाहरू गर्नु त्यति इजी थिएन जति पनि बनेको संरचनाहरू मेरै डिजाइनबाट नै बनेको हो त्यो कसैले कुनै आर्किटेक्ट र कुनै इन्जिनियरले गरेको होइन आफ्नै डिजाइनबाट आफैले लेआउट गरेर मैले त्यहाँ रात दिन खटेर मैले काम गरिरहेको छु र अहिले अब यसलाई मात्रै ध्यान नदिएर मैले अब सबैतिर नै ध्यान दिइरहेको छु यो एउटा नुन्डाकी जुन तपाईँको चैनपुर एक नुन्डाकी पर्छ चैनपुर नगरपालिकाको वार्ड नम्बर 1 पर्छ र यो एउटा त हाम्रो एउटा तातो पानी भयो भने अरू पनि तपाईँको स्थानहरू छ प्राकृतिक सौन्दर्य भएको ठाउँहरू छ जस्तै कि गुफा पोखरी र मेन्स्याम र खोपिङ पोखरी मिल्के डाँडाहरू छ जरबटी डाँडा छ यिनीहरू आदि इत्यादि धेरै छन् यिनीहरूलाई नै मैले तपाईँको मेन फोकस गरेर यहाँनिर बसिरहेको छु म बस्नुको मेन उद्देश्य चाहिँ के छ भने तपाईँको यहाँको युवाहरूलाई विदेशीबाट जोगाउनुको लागि हो विदेश जानु पर्दैन यहीँबाट नै आफ्नै फ्यामिलीबाट तपाईँको फ्यामिलीबाट बिजनेस सानोतिनो सुरु गरेर तपाईँको आफ्नो आर्य के अरे फाइनेन्सियली स्ट्रङ होस् भनेर नै मैले त्यो एउटा भावनाले त्यो एउटा योजनाले म यहाँ बसेर काम गरिरहेको छु मेनली त्यही नै हो एकदमै तपाईँ यस्तो सामाजिक व्यक्तित्व हुनुहुन्छ यस्तो एउटा भौतिक व्यक्तित्व पनि हुनुहुन्छ र तपाईँको अभिव्यक्तिबाट पनि थाहा हुन्छ तपाईँ समाजसेवी भन्न लायकको व्यक्तित्व रूपमा यो समाजले पनि तपाईँलाई स्वीकार गरेको छ र हामीले पनि त्यही पाएर यहाँ आएको छौँ मलाई सुन्न मन लागेको कुरा तपाईँले विषयवस्तु उठाउँदै गर्नुभयो तातो पानीमा चाहिँ यो आफै उम्लिएको पानी हो यहाँबाट उम्लिएको पानीले चाहिँ स्वास्थ्यलाईदेखि लिएर मानिसको जनजीवनलाई धेरै फाइदा पुगेको छ भन्नुभएको छ हुन्छ नि यो ठाउँ एकदम यति बेला हामी आउँदा पनि एकदम चिसो छ एकदम स्वास्थ्यको लागि चिसो चिसो अनुभव भइरहेछ तर पनि ठाउँको नाम चाहिँ तातो पानी राख्न गएको रहेछ तर यहाँ अनुभव चाहिँ हामीलाई चिसो चिसो पानी भइरहेछ यो अलिकति अनौठो पनि लाग्यो मलाई तातो पानी चाहिँ कसरी राख्नुभयो यसलाई चिसो पानी राख्दा चाहिँ कसो हुन्थ्यो र तपाईँले तातो पानी राख्नुकै कारण चाहिँ के छ यो हाम्रा दर्शकबिनहरूले पनि पक्कै यो हेर्दाखेरि चाहिँ सोच्नुहुन्छ होला थोरै भनिदिनु जिज्ञासालाई मेटाइदिनु न हजुर हजुर यो मुख्य कारण चाहिँ के छ भने यो तातो पानी नवीकरण हुनुको कारण चाहिँ तपाईँको विशेष गरी तपाईँको हिउँदोको बेला जुन तपाईँको विन्टर सिजनमा चाहिँ इन द मर्निङ टाइम एबाउट तपाईँको 3 AM तपाईँको 7 AM चाहिँ हजुरहरू त्यहाँ गएर नुहाउनुभयो भने तातो हुन्छ त्यो भएको कारणले गर्दाखेरि चाहिँ तपाईँको तातो पानी नाम नवीकरण भयो तर यहाँ जति पनि आउने डुल्न आउने पर्यटन साथीहरू गाउँको इन्टरनल साथीहरू चाहिँ के सोच्छन् भने तातो पानी नाम गरेछ तर चिसोले चाहिँ यहाँ त बहुतै कोठाइरिने खालके रहेछ पानी भनेर भन्नुहुन्छ हजुरले नेचुरल स्विमिङ पुल देख्नुभयो त्यो नेचुरल स्विमिङ पुलबाट उहाँहरू पस्नुहुन्छ तातो भनेर पस्नुहुन्छ तर कोठाइरिएर निस्किनुहुन्छ तर वास्तविक चाहिँ तपाईँको फिल गर्नुको लागि तातोको महसुस गर्नुको लागि चाहिँ तपाईँको विन्टर सिजनमा बिहानको 3 AM 7 AM चाहिँ इन द मर्निङ टाइम त्यहाँ जानुभयो भने तातो हुन्छ त्यो चाहिँ त्यो प्राकृतिक रूपमै तातो हुन्छ तातो पानी आउँछ त्यो भन्नाले धेरै तातो होइन तर तपाईँ नुहाउनु सक्ने र तपाईँको त्यो जाडो फिल हुँदैन त्यतिखेर तपाईँलाई एकदम तातो नै हुन्छ अरू ठाउँ हेरी बिहानको समयमा चाहिँ तातो पानी आउने भएका हुनाले तातो पानी राख्नु भएको
यो यो नामकरण तपाईँ स्वयं आफैले गर्नुभयो कि या अरू केही व्यक्तित्वहरूसँग सहकार्य गरेर अथवा कसरी चाहिँ यो समन्वयमा गरिराख्नु भयो कि तपाईँ व्यक्तिगत रूपमा चाहिँ तातोपन राखौँ भनेर राख्न गयो? होइन होइन, यो त तपाईँको पहिल्यैदेखि नै तपाईँको जो जुन बासी यहाँनिर अब मानव जाति बस्न थाल्यो त्यहाँदेखि नै तपाईँको नवीकरण हुँदै आएको हो यो तातो पानी त धेरै अगाडिदेखि ठिक छ। तपाईँले यो तातो पानीको जिज्ञासालाई पनि मेटाइदिनु भएको छ। प्रेम लिम्बू जो तपाईँको नाम रहेको छ, तपाईँ लामो समय युकेमा बसेर त्यहाँ आफ्नो श्रम गरेर आफ्नो पेसा गरेर आफ्नै देशमा आएर चाहिँ म त्यहाँ एउटा बेरोजगारी चाहिँ यहाँ हल गर्न सक्छु, आफ्ना युवाहरूलाई यहीँ राख्न सक्छु सक्नुपर्छ भन्ने उद्देश्य लिएर चाहिँ यहाँ बसिरहनु भएको छ। यो एकदम खुसीको कुरा पनि हो। मैले सुन्न चाहेको विषय चाहिँ यो तातो पानीमा तपाईँले जति लगानी गर्नुभएको छ, खर्च गर्नुभएको छ, यो नसोचेको कुरा पनि हो, साधन स्रोत जुटाउनु एकदमै मुस्किल छ। तपाईँले कसरी चाहिँ यो साधन स्रोत जुटाउनु भयो, यसमा कति चाहिँ तपाईँको यो लगानी खर्च भयो, होइन यो असम्भव भन्ने चिज चाहिँ कसरी सम्भव गराउन सकिँदो रहेछ यदि मान्छेले सच्चा मनले चाह्यो भने कसरी चाहिँ एउटा समाजलाई प्रवर्धन गर्न सकिँदो रहेछ, विकास गर्न सकिँदो रहेछ, थोरै तपाईँको यो अनुभवका विषयहरूलाई भनिदिन न। ओके, फर्स्ट कुरो, कुनै पनि कुरोलाई तपाईँको समाज प्रति गर्नु चाहनुहुन्छ भने फर्स्ट कुरो तपाईँको भिजन हुनु पऱ्यो। त्यसले तपाईँको कतिसम्म चाहिँ गर्नु चाहनुहुन्छ, समाजलाई कतिको इम्प्याक्ट दिनु सक्नुहुन्छ, त्यो पहिले क्लियरिटीमा आउनु पऱ्यो। र त्यहाँदेखि तपाईँको त्यो क्लियर भयो भने तपाईँको भिजन ले डाउन भएपछि तपाईँको कस्टिङहरू आउँछ, आदि डिजाइनहरू आउँछ, तपाईँको समय आउँछ, आदि इत्यादि कुरोलाई तपाईँको ध्यानमा राखेर अब यो मैले गर्नु सक्छु सक्दिनँ भनेर तपाईँको प्र्याक्टिकली रूपमा आफै मजबुत हुनु पऱ्यो। भन्नुको अर्थ के लाग्छ भने फर्स्ट कुरो साहस हुनु पऱ्यो आफूसँग गर्नु, होइन, अनि अर्को कुरो चाहिँ तपाईँ निरन्तरता दिनु सक्नु पऱ्यो, कन्टिन्युटी। यति कुरो चाहिँ तपाईँसँग छ भने चाहिँ तपाईँको कसैले रोक्नु सक्दैन फर्स्ट कुरो, किनभने समय लाग्ला, होइन। मैले पनि सोचेको थिएँ नेपालमा आउने बित्तिकै मैले यो गर्छु, मेरो गाउँमा यो गर्छु भनेर सोचेर त आएको थिएँ, तर तपाईँको अब यहाँ चाहिँ तपाईँको सिस्टम फरक पऱ्यो नि त। उता त इन टाइममा तपाईँको समय अनुसार चल्नुपर्छ र काम समयमा सकिन्छ, यहाँ त तपाईँको त अब म पूर्व जान्छु भन्दा भन्दै पश्चिम पठाइदिँदा पश्चिम पनि जानै पर्ने, पूर्व जाने ठाउँ अब गन्तव्य पनि फाल्टो भएपछि त अप्ठ्यारोहरू छ नेपालमा नि। तर यसको भोगाइहरू धेरै छन्। सुरुवाती काममा हामीले तपाईँको गर्दाखेरि हजुरले देख्नुभयो अघि सिंहदेवी र तपाईँको महादेवको मूर्ति, त्यो चाहिँ तपाईँको गाउँका हाम्रो युवाहरू जहाँ जहाँ तपाईँको रोजगारको लागि विदेशतिर जानुभएको छ उहाँहरूले सहयोग गर्नुभएको चन्दाबाट गरेको हो, र तपाईँको नपुगेको कुरोहरू चाहिँ प्रायः मैले नै त्यहाँनिर पुऱ्याएर गरेछौँ। लगभग तपाईँको यो सबै संरचनाहरू तपाईँले देख्नुभएको एबाउट तपाईँको नियरली 3-4 करोडसम्मको चाहिँ भएको छ। त त्यसमा अब म त अब समाजसेवी भएको कारणले मैले कसैको त्यो मेरो खोज्ने कुरा आएन, होइन, मैले त मेरै खर्चेर बसिरहेको छु, नपुगेको चिजलाई मैले पुऱ्याएर गरिरहेको छु, होइन। एक्जाम्पल हजुरहरूले देख्नुभयो ट्री हाउस, ट्री हाउस तपाईँको वडाले दिएको 5 लाखको बजेट 16 लाख खर्च भएन सर, भनेपछि 11 लाख त मैले निकाल्नु पऱ्यो व्यक्तिगत रूपमा आफैले, हजुर, त्यो त एउटा एक्जाम्पल मात्रै हो, होइन। भनेपछि तपाईँको हरेक कुरोमा मैले प्लस गरिरहेको छु, अब भनेको जति बजेट आइपुग्दैन, नपुगेपछि त्यसले पुऱ्याउनु पऱ्यो। अब फेरि हामीले सोचेको छौँ अब तपाईँको पर्यटकलाई आकर्षित बनाउने भनेपछि त त्यो बजेटले त आकर्षित त हुँदैन, नभएपछि तपाईँको आफ्नो गोजाको पैसा त जाने भयो। अब यसले गर्दाखेरि तपाईँको के हुन्छ भने रात दिन पनि तपाईँको वर्कआउट गर्नु पऱ्यो, अब तपाईँको यता डिजाइन गर्नु पऱ्यो, त्यसलाई इम्प्लिमेन्टेसन अन द ग्राउन्डमा गर्नु पऱ्यो, त्यसलाई त्यति मात्रै नभएर तपाईँको यहाँदेखि फेरि जानुपर्छ काठमाडौँ, आफै जा, फेरि यता काम सुरु हुन्छ आफै आइज, अब यो नाना किसिमको जुन अब तपाईँको जस लान्छनाहरू चाहिँ भ्याउनु पर्छ, बावजुद तपाईँको यहाँसम्म आइयो, यहाँसम्म गर्दाखेरि धेरै लेसन पनि सिकियो नेपालको विषयमा, र अहिले तपाईँको जान्ने क्रममै छु, गर्ने क्रममै छु, र जस कठिनै छ गर्नुहुँदैछ छैन। अब एक्जाम्पल हजुरहरूले स्विमिङ पुलको मास्तिर तपाईँले 118 धारा देख्नुभयो, अब 118 धारा तपाईँको प्रदेशको बजेट हो तपाईँको रातो बुकमा परेको, जुन चाहिँ तपाईँको पर्यटन मन्त्रालयदेखि दिएको, त्यसको अहिलेसम्म मलाई पैसा दिएको छैन, अब 2 वर्ष भयो, र मैले अहिले तपाईँको 1.5 वर्षसम्म चाहिँ मैले पर्खेरै बसेँ सरकारलाई, केही नलागेपछि तपाईँको फेरि अहिले मैले मुद्दा हालिरहेको छु उहाँहरूलाई,
छवटा ठाउँमा मैले हारिरहेको छु, छवटा सरकारलाई, प्रदेशको तपाईँको पर्यटन मन्त्रालय, मुख्यमन्त्री, अर्थमन्त्री, अर्थ मन्त्रालय, अनि यहाँको चैनपुरको नगरपालिका र हाकिमलाई अनि वडालाई लगाइदिएको छु। अब यो यस्तो हुँदो रहेछ, अब तपाईँको 108 धारा मात्रै बनाएर भएन, अब ततिर देख्नुभयो तपाईँको एउटा जुन तपाईँ कुण्ड बनाएको छु पाप्रे धर्मको लागि पनि, त्यो 108 धारा बनाउनुलाई तपाईँको त्यति इजी थिएन फेरि। अब तपाईँको भेरी बेसिक इन्जिनियर अब पढेको मैले आर्मीमा भन्दाखेरि त्यसलाई नै तपाईँको युटिलाइज गरेको म्याक्सिमम् त्यहाँनिर, र तपाईँको दुई तिन ठाउँमा तपाईँको अब त्यो कनेक्सन पाइपहरू अब ट्याङ्कीहरू बनाउनु पऱ्यो, त्यो जुन देख्नुहुन्न तपाईँहरूले प्रायः, मैले त्यसलाई छुपाएर राखेको छ त्यहाँनिर, जुन चाहिँ तपाईँको मुहानको अरतिर ढोकाकै छेउमा त्यो हिँड्ने बाटोकै भित्री राखेको छ त्यो ट्याङ्की चाहिँ, त्यसबाट 363 mmको पाइप त्यहाँ पस्या छ, त्यहाँदेखि चाहिँ त्यो 108 धारामा जान्छ, त्योहरू अब त्यसरी बनाइएको छ। जस अब अहिलेसम्म ठिकै भएछ, सक्सेस भइरहेछ, कामहरू अब धेरै गर्नु छ बाँकी, अब तपाईँले देख्नुहुन्छ धेरै कुरोहरू डिस्ट्र्याक्सन भएको छ जमिनमा, गर्नु धेरै बाँकी छ। ठ्याक्कै तपाईँले भन्नुभयो कि करोडौँ 3-4 करोडको लगानीमा यो सम्पन्न भएको छ इन टोटलमा। अब मेरो खर्च त धेरै भयो, जस्तै तपाईँहरू अहिले त्यो खुड्किला हेर्नुभयो नि, त्यो खुड्किला मैले कोभिडको बेला बनाएको हो, अब के गरौँ गरौँ भयो, अनि काठमाडौँदेखि आउने बित्तिकै मैले त्यसलाई चाहिँ 13 दिनको बादमा मैले फिनिस गरिदिएको, त्यो आफ्नै खर्चले गरेँ, कसैको बजेटबाट पनि होइन। अब जस्तै अब तपाईँको 108 धारामा 30 लाख जस्तो खर्च भयो, अब 10-20 लाखको पैसा पनि आएछैन होइन, 10 लाख त आफूले लाग्यो। अब तपाईँको नेचुरल स्विमिङ पुल 30 लाखको भनेपछि तपाईँको झन् 60-70 लाखै त्यहाँनिर खर्च भयो होइन। अब यस्तो कुरोहरू किन खर्च हुन्छ भने तपाईँको दीर्घकालीन हेर्नुपऱ्यो, आकर्षित त बनाउनै पऱ्यो होइन, अब त्यसले गएर तपाईँको हाम्रो जेनेरेसनले के पासन गर्ने त भन्दाखेरि त्यो जेनेरेसनसम्म त पुगोस् न एटलिस्ट भनेर चाहिँ तपाईँको त्यो तरिकाले चाहिँ काम सबै कुरोहरू चाहिँ गरिरहेको छ भनौँ न अहिलेसम्म। यत्रो करोडौँ लगानी चाहिँ तपाईँ आफ्नो व्यक्तिगत रूपमा गर्दै गर्दाखेरि यो कुनै यो साधारण कुरा पनि होइन, यो होइन, यो मजाक पनि होइन नि त। यति धेरै लगानी गरेर चाहिँ कुनै व्यक्ति समाजलाई सुम्पिन्छ, देशलाई सुम्पिन्छ भने त यो अनौठो कुरा पनि हो। तपाईँको यो जुन हृदय रहेछ हुन्छ नि, यो तपाईँले यतिको धेरै लगानी गरेर यो काम गर्दै गर्दाखेरि यहाँको स्थानीय सरकारले साथ सहयोग दिएको छ, यो जुन स्थानीय सरकारले गर्नुपर्ने काम तपाईँ व्यक्ति आफैले गरिरहनु भएको छ, कतिको साथ सहयोग पाउनु भएको छ स्थानीय सरकारबाट, यहाँको सरकारले तपाईँलाई समर्थन गरेको छ या छैन? साथ सहयोग भन्नुको अर्थ चाहिँ तपाईँको वडा लेभलबाट अब तल्लो तहकोबाट चाहिँ तपाईँको नगरेको होइन, पहिलेको गरेकै हो। तपाईँको जस्तै अब 30 लाख रुपियाँ बजेट स्विमिङ पुलको लागि छुटाएको हो उहाँहरूले, त्यो भयो। तपाईँको नेचुरल स्विमिङ पुलको छेउमा तपाईँको चेन्जिङ रुम छ, त्यो तपाईँको 20 लाखमा हो, त्यो पनि उहाँहरूले नै दिनुभएको हो। ट्री हाउस 5 लाख हो, यो 3 कुरो चाहिँ उहाँहरूले दिनुभएको हो। अब तपाईँको डाइरेक्टली नगरपालिकाबाट चाहिँ 1 पैसा पनि आएको छैन। अब कतिपल्ट मैले त्यहाँनिर गएको हो होइन, तपाईँको अब सिंहदरबार त झन् तपाईँ कतिपल्ट गइयो, परदेश कतिपल्ट गइयो, तर अब यो यस्तो हुँदो रहेछ, पार्टी सिस्टमले गर्दाखेरि अलिकति धोका पाइयो। अब तपाईँको पार्टी र समाजसेवीले यहाँ त तपाईँको नेपालमा नगन्दो रहेछन्, राजनीति नै ठुलो, नेता नै ठुलो, अब काम चाहिँ गर्नु पर्ने समाजसेवी गर्नु मान्छेले। अब यस्ता कुरोहरूमा चाहिँ अलिकति अप्ठ्यारै कठिनै त धेरै पाएँ मैले होइन, त्यसले मलाई अब त्यसलाई कसरी लिएको छु भने एउटा लेसन मैले लिएको छु, त्यसलाई अप्ठ्यारो जस्तो लाग्दैन मलाई, त्यसलाई एउटा पोजिटिभ वेमै मैले लिएछु। अब यसलाई अब यसरी नै बढ्नुपर्छ, किनभने कामले नै गर्दै जाने हो, कामले आफै पोजिटिभली उहाँहरू नै आउनुहुन्छ होला भन्ने चाहिँ मैले विश्वास गरेँ। भने पछाडि तपाईँ ओडा नगरपालिका हुँदै नेपालका अर्थ मन्त्रालयसम्म बिना मन्त्रालयसम्म ढोका ढक्राउनुभयो, तर सोचे जस्तो साथ सहयोग चाहिँ केही पाउनु भएन? छैन, मैले तपाईँको सायद सङ्घसभा जिल्ला होइन, तपाईँको सिंहदरबार धाउनेमा र मन्त्री क्वार्टर धाउनेमा म जति बेसी धाउने मान्छे कोही पनि छैन होला सायद, त्यतिसम्म चाहिँ जस यहाँनिर म आएको छु, र तपाईँको उहाँहरूले कहिले पनि त हुन्छ त भन्नुहुन्छ तर कहिले पनि गर्नुहुन्न, यो पर्सेन्टेजमा लाग्दो रहेछ नि यिनीहरू। मैले अब सिधै मलाई त्यो अफर गरेको तर मबाट चाहिँ त्यस्तो नहुने, त्यसले गर्दाखेरि अब राज्यको सम्पत्तिलाई तपाईँको नराम्रो वेमा त युज गर्नु भएन नि भनेर म चाहिँ ठिक पार्टीको कुरा गर्दै गर्दा यो राजनीतिक हरेक कुरामा चाहिँ राजनीति लगाएर जोडिन्छ, र तपाईँको बारेमा पनि मैले यहाँ थोरै सुन्दै आएँ होइन, यहाँ बुझेँ, अहिले भर्खर तपाईँ पनि यो राष्ट्रिय स्वतन्त्र पार्टीमा चाहिँ यहाँको सभापतिका रूपमा हुनुभएको छ भन्ने के छ, यसबाट भोलिका दिनमा यो ठाउँलाई
अझ माथि लैजान सकिन्छ सकिँदैन अथवा केही सहज होला भोलिको दिनमा अब मन्त्रालयसम्म धाउँदाखेरि यहाँबाट, किनकि अब तपाईँकै पार्टीबाट चाहिँ अहिले गृहमन्त्रीसम्म र विभिन्न ऊर्जावान सक्षम नेतृत्वकर्ताहरू चाहिँ उत्पन्न भइरहेछन्, उत्पादित भइरहेछन्, के छ भोलिको दिनमा केही सहज हुन्छ या तपाईँको यो सभापतिबाट भोलिको दिनमा चाहिँ राजनीति क्षेत्रमा सक्रियता कस्तो रहन्छ? यो राजनीति भन्ने कुरो चाहिँ मलाई पनि त्यति साह्रो अब आफैले पनि अब त्यति साह्रो नबुझेको हो, तर म चाहिँ के भन्छु भने अब राजनीति गर्ने लिडरसिपले लिडरसिपको एउटा क्याटेगोरीको मान्छे हुनुपर्छ जस्तो लाग्छ। जुन चाहिँ तपाईँको हाम्रो अब रविजीमा म देख्छु, रविजीले मैले पहिल्यैदेखि नै उहाँलाई चिनेको, मैले उहाँ न्युज कर्मी गर्दा नै मैले उहाँसँग मेरो भेट भएको पनि हो, र राजनीतिमा लाग्नुभन्दा अगाडि पनि हाम्रो चिनजान भइसकेको हो। र अब पार्टीकै कुरो गर्दै जाँदाखेरि यो पार्टी मैले अँगाल्नुको अर्थ धेरै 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 एङ्गलबाट मलाई बाध्य परेर पनि पर्या हो, मैले खोजेर पनि होइन, यो जनताले मागेको कारणले चैनपुर नगरपालिकाको युवा र वृद्धहरूले तपाईँले नै गर्नुपर्छ भनेर मलाई जबरजस्ती गरेपछि मैले पनि यसो सोचेँ मैले समाजको लागि गर्नुपर्छ, म त्यो ठाउँ गएर पनि परिवर्तन गर्न सक्छु भन्ने एउटा सोच पनि लिएँ। लु ठिक छ नि त भने मैले त्यसलाई एक्सेप्ट गरेर मैले अहिले चैनपुर नगरपालिकाको फर द टाइम बिङ सभापतिको रूपमा बसिरहेको छु। र तर म चाहिँ केमा विश्वास गर्छु भने पार्टी राजनीति नेपालको राजनीतिलाई म त्यति साह्रो विश्वास गर्दिनँ, व्यक्ति विशेषमा फरक पर्ने हो विकासको कुरोमा। तर अब विकास चाहिँ यस्तो हुनुपर्छ कि तपाईँको लिडरमा जनताको इच्छा आकाङ्क्षा के हो उनीहरूको त्यो भेरी बेसिक कुरोलाई निड्स पुरा गर्नुको लागि नै लिडरसिप हो, र त्यो भूगोललाई बुझ्ने मान्छे हुनु पऱ्यो। त्यो चाहिँ नभएको कारणले गर्दाखेरि नेताहरू चाहिँ तपाईँ भाषणमा मात्रै सीमित रहेथे। अब मैले मेरै अब रविजीको कुरो गर्दा त तपाईँलाई थाहा छँदैछ, त्यो एउटा राष्ट्र लेभलको कुरो भयो, म त एउटा तपाईँको एउटा साधारण व्यक्ति हुँदाखेरि त यहाँनिर एउटा नाथे गाउँदेखि के अरे विदेशदेखि यहाँ आएर केही गर्छु भनेको त मेरो त अब खुट्टा तान्छन् भने उहाँ त अब ठुलो मान्छे भने त त्यसै तानिहाल्छन् होइन। अब यहाँ त तपाईँको करिब करिब तपाईँको आठ झनै झनै यो गाउँको मान्छेले बुझ्नुको लागि बुझाउनुको लागि करिब करिब 8 वर्ष लाग्यो मलाई। म त निरन्तर त काम लागिराख्ने मान्छे हो होइन, म त एउटा डिसेबल मान्छे पनि खासमा भने, तर मैले अब सकि नसकी मैले काम गरिरहेको छु होइन। अब तपाईँको र पनि अब पार्टीगत रूपले चाहिँ मैले किन यसरी लिएँ त भन्दाखेरि भोलि गएर चैनपुर नगरपालिकालाई मैले हेर्नुपर्ने त्योभन्दा बियोन्ड मैले हेर्नु पर्दैन, किनभने मेरो म त्योभन्दा अगाडि त्यो अगाडि जाने मेरो पर्ने पनि मेरो इच्छा पनि छैन। तर चैनपुर नगरपालिकाको एउटा मेयर पदमा गइयो भने चाहिँ तपाईँको लाइकली चैनपुर नगरपालिकालाई त्यसको भविष्यको लागि हाम्रो त्यहाँको वासीको भविष्यको लागि चाहिँ धेरै काम गर्न सकिन्छ भने चाहिँ मैले अब धेरै नै तपाईँको योजनाबद्ध मैले लागिसकेको छु। एकदमै तपाईँको यो अभिव्यक्तिको लागि पनि आभारी छौँ जानकारीको लागि। तपाईँले ठ्याक्कै यो समुदायको कुरा गर्दै गर्नुभयो, यहाँको जनजीवनको कुरा गर्दै गर्नुभयो, यहाँनेरि यो बसोबास गर्ने क्षेत्रमा चाहिँ अथवा यो चैनपुर यो तपाईँको आसपासमा तपाईँको यो गृहस्थानमा गाउँमा भनौँ होइन, कस्तो चाहिँ जनसमुदायहरू छन्, यहाँको सामाजिक आर्थिक शैक्षिक यहाँको रहन सहन यहाँको परम्परा के कस्तो छ थोरै बताइदिनुहोस् न, कुन कुन सम्प्रदायका व्यक्तित्वहरूको प्रतिनिधित्व छ थोरै भन्दिनँ यहाँको मान्छेहरूको। यहाँको तपाईँको व्यक्तिहरूको अथवा तपाईँको डिपेन्ड अन तपाईँको लिडरले जहाँ जहाँ लग्यो त्यतै त्यतै जाने हो आजको युवाहरू होइन। यहाँनिर चाहिँ यस्तो खालके तपाईँको बसाइयो कि एउटा कल्चरै बसाएको छ यो पार्टीले, त्यो पार्टीले कल्चर बसाएपछि तपाईँको युवाहरूको भविष्य मैले यहाँ देखिनँ। युवाहरू तपाईँको एउटा चुनाव 5 वर्षको बेला तपाईँको हिँड्ने त्यहाँदेखि उता तपाईँको आफ्नो परिवार पनि नहेर्ने एक्टिभनेस भनेको 0 देखेँ मैले, भविष्य भनेको देखेन। अब त्यो भएको कारणले मैले धेरै ट्राई पनि गरेँ, सुरुवाती उमा मैले उहाँहरूलाई राखेर कम्युनिटी हल बनेपछि मैले उहाँहरूलाई प्रेजेन्टेसन दिएँ, अब तपाईँहरूको लाइफलाई कसरी सक्सेस बनाउने त भन्ने कुरोहरूमा मैले उहाँहरूलाई धेरै कोसिस गरेँ, र पनि त्यति साह्रो उँभो लागेन भनेको मतलब उहाँहरूले सिक्नु खोज्नु भएन। भनेपछि तपाईँको अहिले यहाँको राजनीति लेभल गर्ने साथीले पार्टी मात्रै चुन्नु लाए यहाँको युवाहरूलाई, तर उहाँहरूको भविष्य हेरेन। अब तपाईँको शिक्षा स्वास्थ्यको कुरो परै छोडिदिनुहोस्, यहाँनिर त्यतातिर अब ध्यान दिनु भएन। अब तपाईँको रोजगारको त परै छोडिदिनुहोस्, स्वरोजगारको त परै छोडिदिनुहोस्। अब यस्तो कुरो हुँदाखेरि यहाँनिरको युवाहरूको मैले भविष्य भनेको तपाईँको विदेश मात्रै जाने
बाहेक केही पनि देखिनँ, किनभने यहाँ पनि छ नि त, यहाँ त तपाईँको यस्तो राम्रो उर्वरा ठाउँ हो कि नुन्डाकीमा, तपाईँको के छैन यहाँनिर, जडीबुटीदेखि लिएर तपाईँको अलैँची हेर्नुहोस् अब, अलैँची सबभन्दा बेसी फल्ने ठाउँ यो हाम्रो गाउँको होइन, अब यसले पनि तपाईँको राम्रो काम राम्रो उत्पादन गऱ्यो भने तपाईँको धेरै राम्रो तपाईँको पैसा आउने ठाउँ फलाउने ठाउँ भएपछि त पैसा अभियसली आइहाल्छ, अहिले झनै झनै तपाईँ 1,00,000 पुगेछ होला मनको भनेपछि धेरै राम्रो अब तपाईँको आय स्रोतहरू, तर यसले कन्टिन्युटी दिनु जान्दैनन् अब साथीहरूले, मैले पनि अब उहाँहरूलाई चाहिँ मैले यहीले गर्दाखेरि उहाँहरूलाई एउटा रोजगार र एक्टिभ कसरी हुन सकिन्छ भनेर त्यो ट्री हाउसमा तपाईँलाई अघि गएर सायद चिया खानुभयो कि खानु भएन, मैले कफी हजुर त्यो एउटा मैले चाहिँ के एउटा सोचेँ भने एटलिस्ट यसलाई एउटा क्याफे खोलेर कफी घुम्ने मान्छेहरू आयो भने कफी त खानु पायो भने त अलिक मजा आउँछ नि त उहाँहरूलाई भनेर मैले त्यो एउटा बनाइदिएर एकजना भाइले भतिजो भनौँ न जीवनले त्यहाँनिर चलाइरहेछ भनेपछि त्यो पनि एउटा एउटा तपाईँको आफैले आफैमा ऊ त आफैले तपाईँको फाइनेन्सियली स्ट्रङ हुने बाटो त पाउनुभयो नि त भनेर चाहिँ अहिले एउटा बाटो त्यसले पनि एउटा मलाई सक्सेसको बाटो देखायो भनौँ न, मैले मेरो एम चाहिँ पुरा भयो एटलिस्ट एकजना बाटो भए पनि, तर यस्तो सुरुवात त भयो, अब यस्तो कुरो त हजारौँ गर्नुपर्ने बाँकी छ यहाँ, किनभने तपाईँको मोर देन तपाईँको 28,000 पिपुल जे यहाँनिर 2800 पिपुल यहाँ बस्छन् भने 500 घरभन्दा बेसी छ, यो 500 घरको हरेक घरधुरीलाई चाहिँ तपाईँको एटलिस्ट फाइनेन्सियली स्ट्रङ हुने ठाउँ चाहिँ यहीँबाट आफ्नो पारिवारिक रूपमा चाहिँ बनाउनु खोजिरहेको छु मैले खोज्नु चाहिँ हेरौँ अब कतिको समय लाग्छ, जस अदरवाइज तपाईँको यहाँनिर अब सबै कुरो राम्रो छ, युवाहरू चाहिँ तपाईँको एक्टिभली तपाईँको आफ्नो परिवार कसरी तपाईँको पारिवारिक रूपमा फाइनेन्सियल कसरी स्ट्रङ हुन सकिन्छ त्यो कुरो खोजमा चाहिँ लाग्नुपर्ने हो भने चाहिँ मलाई चाहिँ अलिकति ध्यान दिनुपर्छ जस्तो लाग्छ। तपाईँले यो समाजको लागि चाहिँ के स्मरण पनि गर्नुभएको रहेछ भने हस्पिटल पनि खोलेर यस्तो विकट ठाउँमा आफ्नै लगानीमा हस्पिटल पनि खोल्नु भएको छ भन्ने सुन्यो, यो कतिको यथार्थ हो? होइन यो यो यथार्थ रङ हो हजुर, किनभने तपाईँको यो हेल्पपोस्ट जुन तपाईँको बाबा पहिले तपाईँको पञ्चायतकालमा उमै हुनुहुन्थ्यो प्रधान पञ्च दुईपल्ट खानुभएको रापम सम्झेर उठ्नुभएको, उहाँले हामीलाई पनि थाहा थिएन तर बाबाले चाहिँ यो जग्गा चाहिँ तपाईँको यो माथिको हस्पिटलको जग्गा चाहिँ पहिल्यै पास गर्नुभएको रहेछ हस्पिटलको नाम तपाईँको बाबाले बाबाले अब तपाईँको त्यो गरिसकेपछि हस्पिटल यहाँ बन्यो, बन्दाखेरि तपाईँको यो हस्पिटल बनिसकेर म लाइकली समेर एबाउट तपाईँको 10 इयर्सको बादमा म फर्स्ट टाइम नुन्डाकी आएँ नेपाल आउँदाखेरि, अनि यहाँ आउँदाखेरि यो हस्पिटल बनिसकेको थियो र मैले हेर्दाखेरि तपाईँको रुम त खाली छ न बेड छ न केही छैन, अनि म चाहिँ तपाईँको युके गएर मेरो च्यारिटीबाट नै तपाईँको 4 मेनुअल फोल्डिङवाला बेड र त्यतिखेर गाविस थियो, गाविसमा 9 वडा थियो, 9 स्ट्रेचर र एउटा स्ट्रेचर भने 10 स्ट्रेचर यहीँ राख्ने गरेँ र 9 स्ट्रेचर चाहिँ तपाईँको हरेक वार्डलाई दिने भनेर मैले यहाँनिर दिलाएको थिएँ र अहिले पनि छ त्यहाँनिर, र अहिले तपाईँको यो जुन म बस्दै गरेको यो मेरो घर होइन, यो यो चाहिँ तपाईँको जग्गा फेरि 2,55,000 हाम्रो फ्यामिलीले किनेर अनि यो चाहिँ मेरो अन्डरमा बनाएको घर हो, यो हेल्पर्सको स्टाफहरू बसोस् भनेर, यो तर हेल्पर्सको स्टाफहरू बसिदिएन यहाँ, यो चाहिँ तपाईँको जीर्ण अवस्थामा थियो र ढल्नै आँटिरहेको थियो र म आएर यहाँनिर अब म बसुन् जेल मेरो प्रोजेक्ट भइन्जेलसम्म यहाँ बस्ने भनेर मैले यहाँ वडासँग समन्वय गरेर बसिरहेको छु अहिले, अब तुरुन्तै अब सायद लाइक यो दसैँको बेला चाहिँ म छोड्छु होला यहाँनिर तलतिर झर्छु। हुन्छ नि यत्तिका करोडौँ लगानी गरेको मान्छे समाजलाई त्यत्रो लगानी गरेर सुम्पिएको मान्छे हामी आउँदा पनि तपाईँ एउटा सर्वसाधारण व्यक्ति जस्तो यही एउटा जुप्रोमा बसिरहनु भएको छ होइन, यहाँ बसिरहनु भएको छ, वास्तवमा मलाई पनि छक्क पऱ्यो क्या, यो यत्तिका धेरै यो समाजमा नाम चलेको मान्छे हामी कुरा गर्दै आयौँ सुन्दै आयौँ होइन, यत्तिको एउटा विज्ञ अथवा सम्पन्न व्यक्तित्व होइन यसरी बसिरहनु भएको छ, साधारण यहाँको स्थानीय व्यक्तिकै सरह बसिरहनु भएको छ, यो कसरी यो तपाईँले कसरी लिनुभएको छ यो कुराहरूलाई चाहिँ? मेरो एउटा एकदम सजिलो मेरो प्रिन्सिपल चाहिँ के हो भने तपाईँले चाहनुभयो भने त एकदम ठुलै बनाएर पनि देखाउन त सक्नुहुन्छ, लग्जरियस लाइफ बिताउनुलाई केही पनि फरक पर्दैन, सकिन्छ होइन, जहीँ जुनै पनि वर्ल्डको जुनै पनि देशमा गएर बस्नु मजाले सकिन्छ होइन, तर मेरो चाहिँ प्रिन्सिपल के हो भने तपाईँको हाँसको पोथीले त आफ्नो बच्चा 15-20 आफैले पाल्छ भने हामी त ह्युमन बिइङ होइन, अब आफू मात्रै रमाउने होइन कि सकिन्छ भने अरूलाई पनि दिउँ न
समय दिनु सकियो भने उसको भविष्य बनाउन सकियो भने वाइ नट अलिकति वान स्टेप मात्रै अगाडि गएको र मैले मेरो प्रिन्सिपल अर्को के पनि छ भने सजिलो बाटो जो पाए त्यो हिँड्छ नि अप्ठ्यारो बाटो हिँड्नु मन लाग्छ मलाई है अनि अप्ठ्यारो बाटो चुन्छु किनभने कठिनै हुन्छ तर त्यसले तपाईँको मजाले पाठ सिकाएको हुन्छ त्यो भएर म अप्ठ्यारो बाटो नै सोच्छु हजुर हजुर एकदमै यो मलाई पनि आश्चर्य लागेको र पक्कै पनि यो भिडियो हेरेपछि हाम्रो दर्शकबिनहरू पनि छक्क पर्नुहुन्छ होला वास्तवमा समाजसेवा गर्ने एउटा सामाजिक व्यक्तित्व जनताको मनमा बस्नको लागि चाहिँ कारमा हिँडेर बिल्डिङ घर बनाएर भन्दा पनि यहाँको जनता सरह जीवन जिउने मान्छेले चाहिँ यो समाजलाई चिनेको हुन्छ र यहाँका समस्याहरू आफैले भोगेको हुन्छ भन्ने कुरा तपाईँ जस्तो कुशल समाजसेवीद्वारा थाहा हुन्छ बुझेको हुन्छ मलाई पनि एकदम गजब लाग्यो हुन्छ अब हामी अन्तिम चरणमा आएको छौँ अन्तिममा चाहिँ यो हाम्रा दर्शकहरूले जति पनि हेर्नुहुन्छ नयाँ सन्देशका हाम्रा दर्शकबिनहरूले यो भिडियो हेर्दै गर्दाखेरि भोलिका दिनमा यो ठाउँ देखेर आउन मन लाग्ला यो ठाउँमा म पनि जान पाएँ हुन्थ्यो भन्ने एउटा के कल्पना गरेर चाहिँ आउनुभयो भने अथवा अन्य दर्शक अथवा अन्य यो पर्यटकहरूलाई चाहिँ यहाँ आउने आधारहरू के छन् र यहाँ आउनको लागि तपाईँ के आह्वान गर्न चाहनुहुन्छ किन आउने कसरी आउने यहाँको आउनै पर्ने चाहिँ किन अथवा यहाँको धार्मिक स्थलहरूको बारेमा यहाँ आउँदा के प्राप्त हुन्छ र हाम्रा पर्यटकहरूलाई चाहिँ यहाँ बोलाउनको लागि के भन्न चाहनुहुन्छ थोरै भनिदिनु छोटो रूपमा म नयाँ सन्देश थ्रु नयाँ सन्देश हेरेर बस्नुहुने सम्पूर्ण साथीहरूलाई म के भन्न चाहन्छु भने आउनुहोस् नुन्डाकी घुम्नु आउनुहोस् नुन्डाकी तपाईँको पूर्व क्षेत्रको सङ्घर्षवा जिल्लाको एउटा तपाईँको नुन्डाकी जुन तपाईँको करिब करिब धरानदेखि 5 आवर्समा हामी पुग्न सक्छौँ र तपाईँको बाई प्लेन पनि आउन सकिन्छ काठमाडौँदेखि यदि तपाईँ आउनुहुन्छ भने तुम्ली डाँडदेखि एबाउट तपाईँको 2 आवर्समा यहाँनिर आइपुगिन्छ र यसको विशेष यहाँनिर आउनुपर्ने जुन म के इम्फोसाइज दिन चाहन्छु भने लिम्बू कल्चर भएको ठाउँ यहाँ हो तपाईँहरू इन एडभान्समा हामीले खबर दिएर आउनुभयो भने अलिकति मजा आउँछ तपाईँहरूलाई पनि हामीले हाम्रो यो कल्चरलाई देखाउन सक्छौँ लिम्बूको र यहाँको तपाईँको रैठाने खानाहरू खानु पाउनु सक्नुहुन्छ होइन अनि यहाँको अब हेर्ने चिजहरू तपाईँको अब तातो पानी भइहाल्यो नेचुरल स्विमिङहरू छ ट्री हाउसहरू छ तपाईँको अब मन्दिरहरू छ तपाईँले मन्दिरमा पूजा गर्नुभयो भने एकदम तपाईँको तपाईँले चाहेको कुरोहरू त्यहाँ पुरा हुन्छ भन्नेहरू अब सबै कुरो छ त्यहाँनिर त्यसले गर्दाखेरि तपाईँहरूलाई अब छालाको रोग चर्म रोगहरू घाउटको रोगहरू छ भने तपाईँ त्यहाँ आउनुहोस् नआउनुहोस् निको पारेर जानुहोस् भन्न चाहन्छु होइन अरू त अब के भनेर अनि आएको आउने मान्छेलाई चाहिँ के छ यहाँ बस्नेको व्यवस्थाहरू तपाईँहरूले कसरी म्यानेज गरिरहनु भएको छ यस्तो हुन्छ अब बस्नेको व्यवस्था तपाईँहरूलाई कठिनै हुन्छ भने डाइरेक्टली मलाई कन्ट्याक्ट गरे पनि हुन्छ मेरो कन्ट्याक्ट नम्बर तपाईँहरूलाई म दिन्छु जुन चाहिँ हो तपाईँको 9863191451 सजिलो यहाँ आएर घुमेर चाहिँ यदि अप्ठ्यारो परेर यहाँ बस्न चाहनुभयो भने तपाईँले सहज बाथरुम नै बस्न बाथरुम मिलाइदिनुहुनेछ हजुर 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 हुन्छ प्रेमजी एकदमै खुसी लाग्यो तपाईँसँग भेटेर तपाईँ जस्तो एउटा सामाजिक व्यक्तित्व म सामाजिक व्यक्तित्व भनेर चिन्न चाहन्छु किनकि तपाईँ अब राजनीति क्षेत्रमा पनि प्रवेश गर्नुहुँदैछ र भोलिको दिनमा हामीले सफल राजनीतिकर्ताको रूपमा हेर्न चाहन्छौँ र यहाँका स्थानीयवासीले पनि चाहन्छन् तपाईँको यो यात्रा सफल रहोस् समाजमा अझ हामी अर्कोचोटि आउँदा अझ उत्कृष्ट कार्यहरू हेर्न पाऊँ यो ठाउँमा आउन पाऊँ भन्दै तपाईँले यो आफ्नो व्यस्त समयका बावजुद पनि हामीलाई हाम्रो कुरा स्वीकारेर चाहिँ यति यो समय दिनुभयो यसका लागि धेरै धेरै आभार प्रकट गर्न चाहन्छौँ तपाईँलाई धेरै धेरै धन्यवाद सर धन्यवाद सन्देश तिमीलाई अपर्च्युनिटी दिनुभयो जस तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु श्रोताहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु हस् त धन्यवाद नमस्ते